मेरा साना दुःखले आर्जा मुलुक होइन, सबैलाई चेतना भयो। दर्शकवृन्द, यो वाक्य सुन्ने बित्तिकै तपाईँलाई अवगत भयो कि आज हामी कसको बारेमा चर्चा गर्दैछौँ। आज हामी चर्चा गर्दैछौँ त्यस्ता व्यक्तिको बारेमा जसको कारणले आज हामी देशमा हामी नेपाली भनेर अनि हामी स्वतन्त्र देशका नागरिक भनेर शिर उच्च पारेर हिँड्न सकिरहेका छौँ। सयौं टुक्रा टुक्रा भएको राज्यलाई एकीकृत गरेर नेपालीहरूलाई एक सूत्रमा बाँध्न सफल एक महान व्यक्ति, महान राजाका बारेमा आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। आज हामी कुराकानी गर्दैछौँ नेपालका बडा महाराज अथवा नेपालका राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको बारेमा। उनको बारेमा कुराकानी सुरु गर्नुभन्दा अगाडि यी महान हस्ती, यी महान व्यक्तित्वलाई मेरो अनि मेरो युट्युब च्यानलको तर्फबाट हार्दिक सम्मान अनि नमन। अब आउनुहोस् जानौँ कस्ता थिए त पृथ्वीनारायण शाह अनि उनको बारेमा विस्तृत रूपमा। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1778 पौष 27 गते बिहिबारका दिन जन्मिएका उनी राजा नरभूपाल शाह र रानी कौशल्यावतीका छोराका रूपमा जन्मिएका थिए। पृथ्वीनारायण शाहलाई राजा मात्र नभई राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव भनेर पनि चिन्ने गरिन्छ। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजस्वी, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको राम्रो ज्ञान भयो। धनुबाण, तरबार र घोडासवारीमा उनी एकदमै निपुण थिए। कसैसँग नडराउने अनि सुरवीर स्वभावका पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहाले। त्यस बखत गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारण उनले अन्नपातले सम्पन्न र उन्नतिशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनाशय बनाइसकेका थिए। त्यसैले उनी सुरुबाट नै कूटनीतिक अथवा राजनीतिक जे भनौँ एकदमै संयम अनि निकै नै बुद्धिमान चाल चल्दै गए। विक्रम सम्वत 1788 मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पगरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीरनर सिंह मल्लसँग उनको मितिरी लगाई दरबारमा ससम्मान साथ लामो अवधिसम्म राखे। त्यसपछि पृथ्वीनारायण शाह गोर्खा फर्किँदा सागुनारायण गुहेश्वरी पशुपतिनाथको दर्शन गर्न गएको कुरा थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितिरी लगाइदिए। शाह वंशका पृथ्वीनारायण शाहले सासाना राज्यहरूमा बाँडिएको 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै सूत्रमा देशलाई बाँधेका थिए र आधुनिक नेपालको सुरुवात गरेका थिए। यिनको सम्झनामा पुष 27 गते राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा विक्रम सम्वत 2007 सालसम्म त राणा शासन थियो, तपाईँ हामीलाई थाहा भएकै कुरा हो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरहरिनाथले नेपालका राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनुपर्छ भन्ने प्रक्रिया सुरु गरेका थिए। त्योभन्दा पहिले पनि मनाइन्थ्यो होला, तर राणा परिवारमा कसरी मनाइन्थ्यो त्यो कुरा थाहा भएन, किनकि जनताको रति भए पनि सहभागिता थिएन। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन प्रारम्भ गरेका हुन्। योगीजीले त्यो प्रयास नगरेको भए पनि पृथ्वी जयन्ती त हुन्थ्यो होला, तर कुन रूपमा हुन्थ्यो त्यो भने यसै भन्न सकिँदैन। तर संस्थापक रूपमा यसको प्रारम्भ योगी नरहरिनाथकै अग्रसरतामा भयो। योगी जतिन्जेल बाँचे राष्ट्र हितकै निम्ति कार्य गरेर बाँचे। प्रत्येक वर्ष पृथ्वी जयन्तीको दिनमा एउटा न एउटा कार्यक्रम गरेर सबै नेपालीले मनाएका छन्। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोर्खामा राज्य गरिरहेका शाह वंशलाई पुरै नेपालको शाह वंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेका एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। नेपाल अङ्ग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपालकै अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1831 माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवघाटमा देहत्याग गरे। त्यसपछि नेपाल एकीकरण अभियान बुहारी, रानी राज्यलक्ष्मी र छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। अब लागौं उनको प्रारम्भिक जीवनतर्फ। पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका छोरा थिए। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजस्वी, बुद्धिमान र मेहनती थिए। अब लागौं उनको कार्यकालको सुरुवाती वर्षतर्फ। नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा
गोर्खाका राजा भए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1788 मा काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1788 मा एक सन्धि गरे, जस अनुसार दुवै राज्य बीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्त उल्लेख भएका थिए। यहीँबाट थाहा हुन्छ कि उनी कतिसम्म कूटनीतिक र बुद्धिमान थिए भन्ने कुरा। पिता नरभूपाल शाहको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800 मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोटमा आक्रमण गराए, तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियारहरूको सङ्कलन गर्नका लागि पृथ्वीनारायण शाह बनारस पुगे। पिता नरभूपालले पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एकअर्कालाई बाधा र कुबलो नचिताउने कुराहरूबारे सन्धि भयो। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा कालु पाँडेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यस पटक गोर्खाका 12 देखि 20 वर्षका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो भने सैनिकहरूको संख्या 1000 भन्दा माथि थियो। तीमध्ये केही सैनिकहरू खेतालाका रूपमा नुवाकोटमा पुर्याइएको थियो। तत्पश्चात कालु पाँडेले नुवाकोट रक्षा तैनाथ रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य कुनै भलाइ नभएको पत्र पठाए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरे। तर उपत्यकामा इन्द्रजात्राको चलपल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनाथ रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलदर्मन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकै पटक आक्रमण गरे। दलदर्मन शाहको हातबाट शङ्खमणि शाहको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बलकोटमा अड्डा जमाई बसेकाले कालु पाँडेले तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बलकोटमा हमला गरे। जयन्त राणा त्यहाँ पक्राउ परे। अब लागौं नेपाल एकीकरणको प्रयत्नहरूतर्फ। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको यात्रा सुरु गरी कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण 36 जातको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागका रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 2200 र 2400 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किरात र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। एकीकरणकै क्रममा विक्रम सम्वत 1812 मा गोर्खाली सैनिकले लमजुङ र तनहुका संयुक्त फौजसँग युद्ध गर्नु परेको थियो। यस युद्धमा गोर्खालीको ठूलो जनधनको क्षति भएको थियो। तर पनि नालधुम, दहचोक, महादेवी पोखरी, सिरान्चोकको साथै कुलेखानी, माल्टा लगायतका अरू धेरै स्थानहरू कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। त्यसैगरी कीर्तिपुरमाथि पहिलो आक्रमण गर्दा गोर्खालीका तर्फमा 1200 सैनिक थिए, तर कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले कीर्तिपुर तर्फ 300 जति सैनिक थिए। यी दुई पक्षीय बीच बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरेका थिए। यसै बखतमा एउटा ठूलो सङ्कट आइपरेको थियो। त्यो समस्या के थियो भने राष्ट्रिय निर्माता पृथ्वीनारायण शाह कीर्तिपुरको कब्जामा परेका थिए। तर भाग्यवश राजवध गर्न नहुने नैतिक नियमको कारणले पृथ्वीनारायण शाह बच्न सफल भए। उनी त बाँच्न सफल भए, तर उनका निकै नै सुरवीर योद्धा कालु पाँडेलाई उनले गुमाउनु परेको थियो। तर कालु पाँडेका ठाउँमा उनका छोरा राजवंश पाँडेलाई राखियो र सेनापति पदमा शिवराम सिंह बस्नेतका छोरा केदार सिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभारा सुम्पिदिए। त्यसैगरी विक्रम सम्वत 1816 मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। यो विजय पश्चात विक्रम सम्वत 1818 मा 10 घण्टासम्म लामो लडाईँ चलेको थियो। त्यसमा गोर्खालीहरूले मकवानपुर विजय गरे। त्यसपछि सधैँ अरूलाई आक्रमण गर्ने गोर्खाली सेनामाथि अथवा गोर्खा राज्यमाथि एकाएक आक्रमण हुन पुग्यो। विक्रम सम्वत 1820 मा दिग्बन्धन सेनलाई मद्दत गर्ने न्युमा तनहुका राजा त्रिविक्रम सेन, पाल्पाका राजा मुकुन्द सेन तृतीय, कास्कीका राजा
राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चङ्वागली, धौराली, लकानकोटमाथि आक्रमण गरी लुटपाट गरे। त्यसैगरी विक्रम सम्वत 1821 को भाद्र महिनामा सूर्यप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यस युद्धमा पनि कीर्तिपुरलाई पहिले जस्तै उपत्यकाका सैनिकको सहयोग प्राप्त नभए पनि कीर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी कीर्तिपुरमा प्रवेश गर्ने मौका नै दिएनन्। यस युद्धमा कीर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सूर्यप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौजहरू फर्कन बाध्य भए। यत्रो हार बेहोर्दा पनि राष्ट्र निर्माणमा जुटेका पृथ्वीनारायण शाहलाई कति पनि असर परेन र उनले फेरि तेस्रो पटक कीर्तिपुरमाथि आक्रमण सुरु गरे। त्यति बेलाको युद्धको नेतृत्व काजी वंशराज पाण्डेले लिएका थिए। उनले चारैतिरबाट गोपुर किल्लालाई घेरी खेतालाका रूपमा केही सैनिकलाई कीर्तिपुर पठाए। त्यस बखत कीर्तिपुरमा धान भित्राउने समय परेकाले वंशराज कीर्तिपुरीहरूलाई आत्मसमर्पण गर्न भने। यो युद्धमा कीर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। त्यसपछि विक्रम सम्वत 1822 चैत्र 3 गते धनवन्त काजीले गोपुर किल्लामा आत्मसमर्पण गरे। कीर्तिपुर गोर्खाको कब्जामा भएपछि निकट भविष्यमै उपत्यकालाई आक्रमण गर्ने सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्धमा सशक्त सैनिक अभियान सुरु गर्नुपर्ने विचार व्यक्त गरे। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकाले र गोर्खालीहरूको पहिलो आक्रमण कीर्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अंग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागे। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823 मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुली गढी हुँदै काठमाडौँतिर बढ्यो। यो कुराको जानकारी पृथ्वीनारायण शाहले पहिले नै भएकाले सिन्धुली गढीको रक्षार्थ वीरभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंशु गुरुङहरूको समूह ढुङ्गे बासमाथि आइपुग्दा वंशु गुरुङले प्रत्याशित रूपमा चढाई गरे भने अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजले पौवागढीमा आक्रमण गरेकाले सारा अंग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुक छाडी आफ्नो प्राण बचाउन जंगलतर्फ भागाभाग गरे। त्यसपछि पृथ्वीनारायण शाहले उपत्यकालाई चारैतिरबाट घेरा हालेर नाकाबन्दी गरी उपत्यकामा चरम आर्थिक संकटको उत्पन्न गराइदिए। त्यसपछि फेरि विक्रम सम्वत 1825 अश्विन 23 मा इन्द्र जात्राको समय पारी नरदेवी टुडी खेल र भीमसेन स्थान गरी 13 तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय गरे र राजा जयप्रकाश मल्लले भागेर ललितपुरका राजासँग शरण लिन पुगे। विक्रम सम्वत 1825 अश्विन 25 गते पृथ्वीनारायण शाहले धनवन्त र केहर सिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउन पठाए। पाटनका राजाले बिना कुनै युद्ध आत्मसमर्पण गरे। एकीकरण अभियानलाई अगाडि बढाउँदै जाँदा काठमाडौँका राजा जयप्रकाश मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। राजा रणजित मल्लले आत्मसमर्पणको सट्टा छिमेकी राज्य र अंग्रेजसँग समेत सिख सहयोग मागेकाले अनावश्यक ढिलासुस्ती गर्न झुके सम्झी भक्तपुरमाथि आक्रमण गर्न वंशराज पाण्डे, कहर सिंह बस्नेत, रामकृष्ण कुमार, अमर सिंह थापा, कालिदास खड्का आदिका साथ 1500 सशस्त्र फौज पठाए अनि भक्तपुरमा युद्ध भयो, जसमा ठूलो जनधनको क्षति भयो। झन्डै 2000 भन्दा बढीको मृत्यु र 500 भन्दा बढी घर ध्वस्त हुन पुगे। हार स्वरूप विक्रम सम्वत 1836 मङ्सिर 1 गते रणजित मल्लले आत्मसमर्पण गरे। यसै युद्धमा जयप्रकाश मल्लको खुट्टामा गोली लाग्यो। उनको इच्छा अनुसार पृथ्वीनारायण शाहले उनलाई पशुपति जाने व्यवस्था मिलाइदिए। 67 वर्षीय वयोवृद्ध मित बाबु रणजित मल्लले इच्छा बमोजिम उनलाई काशीबासको उचित व्यवस्था मिलाए। त्यहाँ पुगेको 18 महिनापछि उनको मृत्यु भयो। ललितपुरका राजा तेज नरसिंह मल्लले कुनै इच्छा व्यक्त नगरेकाले उनलाई आजीवन भक्तपुर दरबारमा कैद गरियो। अब लागौं 2400 राज्यमाथिको आक्रमणतर्फ। उपत्यकाका तीनैवटा शहरमा अधिकार जमाएपछि पृथ्वीनारायण शाहले पश्चिममा 2400 राज्य विजय गर्न विक्रम सम्वत 1828 मा वंशराज पाण्डे र केहर सिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र 2400 राज्यका संयुक्त फौज बीच विक्रम सम्वत 1828 मा घमासाम युद्ध भयो। 16 घण्टाको अविरल युद्ध हुँदा केहर सिंह बस्नेत सहित 500 जना भन्दा बढी गोर्खालीले वीरगति प्राप्त गर्नुका साथै वंशराज पाण्डे, शम्भु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्नु परेकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्नो हात हतियार शत्रुलाई बुझाई बाँकी सैनिकले निराश भई पराजित अवस्थामा काठमाडौँ पुगे। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्त गरी बन्दुक मोल बापत 60 रुपैयाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान, प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्धको कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत भएको थियो। यो त थियो नेपाल एकीकरणको संक्षिप्त इतिहास।
अब अन्त्यतिर जानौँ यस्ता महान व्यक्तिको मृत्यु कसरी भयो भन्नेतर्फ। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी भए। स्वास्थ्य अवस्था झन्झन खराब हुँदै गएपछि उनको इच्छा अनुसार त्यहाँको देवी घाटमा लगियो र 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे नेपालका महान अनि नेपालका राष्ट्रिय निर्माता श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको निधन भयो। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणमा बादशाह महाचतुर रहेछ, जाई कटक नगर्नु, झिकी कटक नगर्नु। नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र ताँदी नदीको सङ्गम मोहन तीर्थ वा देवी घाटमा उनको मृत्यु भयो। पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा बहादुर शाह लगायतले राज्यलाई अझ बढी एकीकरण र विस्तार गर्न लागे र एक पछि अर्को गर्दै नेपालको विस्तार हुँदै गयो र नेपाल एकीकरणको अभियानमा पूर्ण विराम चाहिँ पृथ्वीनारायण शाहका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको नेपाल अङ्ग्रेज युद्ध 1814-16 पछि भयो। विक्रम सम्वत 1873 सालमा सुगौली सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलिरह्यो। हवस् त दर्शकबिन्दु, भिडियो यति नै। भिडियो अनि तपाईँलाई भिडियोमा दिएको जानकारी कस्तो लाग्यो? पछिल्लो समय हाम्रो देशको सिमानादेखि लिएर आर्थिक अवस्था पनि निकै सङ्कटमा परिरहेको छ। विकासको त धेरै पछि परेको हाम्रो देशलाई अब अघि बढाउन के कस्ता कार्यहरू गर्नु पर्ला र पृथ्वीनारायण शाहप्रति तपाईँको मनमा कतिको श्रद्धा भावना रहेको छ तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि यो जानकारी नेपालका पछिल्ला पुस्तालाई कति पनि थाहा छैन, उनीहरूलाई जानकारी गराउनका लागि र देशप्रतिको श्रद्धा भावना, देशभक्ति भावना अनि यस्ता महान व्यक्तिको बारेमा जानकारी दिनका लागि भिडियो सेयर गर्न नबिर्सनुहोला र यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको बाँकी पल हाँसेर बितोस्। धन्यवाद।